पुरस्कार सम्बन्धमा आज विश्व अटिज्म सचेतना कार्यक्रमको अवसरमा रोट्र्याक्ट क्लब अफ मणिपाल कलेज अफ मेडिकल साइन्सेस पोखरा र अटिज्म केयर सोसाइटी गण्डकीको संयुक्त प्रयासमा हामीले समाजमा अटिज्मको बारेमा जनचेतना फैलाउने निम्ति एउटा अवेरनेस ऱ्याली लिएर अगाडि बढेका छौँ। अटिज्म भनेको एउटा न्युरोडेभलपमेन्टल डिसअर्डर हो जसले गर्दा बच्चाहरूलाई कम्युनिकेसन गर्न र इन्टरेक्सन गर्न गाह्रो हुने गर्छ। बच्चाहरू आफ्नै दुनियाँमा व्यस्त हुने अनि आँखामा आँखा चुटाएर बोल्न गाह्रो हुने, कसैले नाम बोलाउँदा पनि उनीहरूले उसलाई रेस्पोन्ड नगर्ने जस्ता लक्षणहरू अटिज्ममा देखिन्छ। अटिज्म भएका बालबालिकाहरूलाई कुनै पनि सुई लाएर अथवा कुनै पनि औषधि उपचार गरेर निको हुने चाहिँ हुँदैन। अटिज्म भएका बालबालिकाहरूलाई माया र सद्भावले ट्रिट गर्नुपर्छ अनि विभिन्न अकुपेसनल थेरापी, फङ्सनल थेरापी र स्पिच थेरापीको माध्यमले गर्दा उनीहरूको जीवनलाई सहज बनाउन सकिन्छ। विश्व स्वास्थ्य सङ्गठनको रिपोर्ट अनुसार हरेक 40 बच्चाहरूमध्ये 1 बच्चालाई अटिज्म देखिएको छ। त्यही भएर समाजलाई अटिज्मको बारेमा जागरुक बनाउन अत्यन्तै जरुरी छ। त्यही कारणले आजको यस कार्यक्रम रोट्र्याक क्लब अफ मणिपाल कलेज अफ मेडिकल साइन्सेस र अटिज्म केयर सोसाइटी गण्डकीले गरेको यस कार्यक्रममा सबैजना सहभागी भएर यस कार्यक्रमलाई अझ हर्षोल्लासका साथ सक्सेस बनाइदिनु हुन हार्दिक अनुरोध छ।
का समस्या समाधान गर्न सक्ने सामर्थ्य बोकेको एक चिकित्सक हुन्। यस जनमानसमा उभिँदै गर्दा हरेक कुना काँचमा मैले सुमन देखिरहेकी छु। मैले देखेको सुमन कतिले भोगिरहनु भएको छ दृष्टिकोणले गर्दा हाम्रो समाज अटिजम प्रति अबुझ ढङ्गले अघि बढिरहेको मैले महसुस गरिरहेकी छु। सरल भाषामा बुझ्दा अटिजम रोग होइन, अवस्था हो। अटिजमलाई धिक्कार भगवानको शराब स्वरूप मान्नु नै व्यर्थ छ। जसरी यहाँ उभिएका हरेक व्यक्तिहरूको फरक व्यक्तित्व छ, गुण छ, त्यसरी नै अटिजम भएका बालबालिकाहरूको पनि फरकपन देख्न पाइन्छ। अटिजममा बच्चाहरूमा सरल भाषामा भन्दा एकोहोरोपनको चरम अवस्था देख्न सकिन्छ। जसरी आँखा जुटाउन नसक्ने, आफूलाई लागेका कुराहरू भन्न नसक्ने, घुलमिल हुन गाह्रो हुने, यिनै समस्याले गर्दा अटिजम लागेका बालबालिकाहरू भिन्न देखिन्छन्। तर भन्ने हो भने यही भिन्नतामा हामीले माया, सद्भाव, अपनत्व तथा देखाउन सक्ने हो भने उनीहरूका समस्या हल गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ। अटिजम लागेका बालबालिकाहरूका फरक क्षमता गुणलाई प्रस्तुत गर्नु नै हाम्रो परिवार र समाजको दायित्व रहेको छ। र यही अनुरूप म एउटा छोटो कविता प्रस्तुत गर्न चाहन्छु। मलाई अबुझकीमा पनि बुझकीपन छ मेरो, न सम्झ अबुझकी मलाई, अबुझकीमा पनि बुझकीपन छ मेरो, टाढा नभइदेऊ मबाट, फरक पर्ने गुण हो मेरो, टाढा नभइदेऊ मबाट, फरक पर्ने गुण हो मेरो, माया साथ सद्भाव पाए अघि बढ्नु छ मलाई, माया साथ सद्भाव पाए अघि बढ्नु छ मलाई, मेरो क्षमतालाई बुझिदेऊ सबले, संसार जित्ने हौसला मलाई, मेरो क्षमता बुझिदेऊ सबले, संसार जित्ने हौसला मलाई। सप्ताहव्यापी कार्यक्रम अन्तर्गत आज हामी यो रोटेरक क्लब अफ मणिपाल टिचिङ अफ मेडिकल साइन्स र अटिजम केयर सोसाइटी गण्डकीको संयुक्त रूपमा हामीले यो जनचेतना प्रभात फेरी भन्ने कार्यक्रम हामीले आयोजना गऱ्यौँ। त्यसको लागि हामीलाई अब हामीले छोटो समयमा हामीले जुन जुन ठाउँमा हामीले जानकारी दियौँ, अब पोखरा नर्सिङ क्याम्प होस्, मणिपाल सबैबाट अब उहाँ उपस्थिति भइदिनु भयो, हामीलाई अब यो सहयोग गरिदिनु भयो। र हाम्रो मुख्य लक्ष्य भनेकै अब जनचेतनालाई नै हामीले फोकस गरिएको छ। अब अटिजमको अब अरू अब एकदम अन्तर्राष्ट्रिय रूपबाट एकदम उपचार गर्ने एउटा विशिष्ट पद्धति अहिलेसम्म भइ नसकेको अवस्थामा त्यसको लागि हामीले के त्यो जोखिमहरूलाई न्यूनीकरण गर्नको लागि पहिलो प्राथमिकता भनेर हामीले जनचेतनालाई नै राखेका छौँ। र हामीले जति पनि कार्यक्रमहरू गरिरहेका छौँ ती कार्यक्रमहरू भनेको जनचेतनामै केन्द्रित छन्। र त्यसको अलावा हाम्रो युवा सेवा केन्द्र पनि हामी सञ्चालित छ। र हाम्रो
यो लक्ष्य भनेको अब हामी अब यो यसलाई अब अहिले हामी एकदम प्रारम्भिक अवस्थामा छौँ. हामीले यसलाई अलिकति ठुलो अवस्थामा पुर्याउनको लागि हामी लागि परेका छौँ र हाम्रो भविष्यमा हामी एउटा दिवा यो अटिजमसँग सम्बन्धित एउटा विद्यालय प्लस हामी हस्पिटलसम्म पुग्न सक्ने हाम्रो उमेर अन्तर मेरो र मेरो बहिनीको धेरै थियो तर माया तँभन्दा पनि धेरै थियो है. बिस्तारै बहिनी हुर्किँदै गइन्, ठुलो हुँदै गइन्, रियान्सी ठुली हुँदै गइन् अनि माउसँगै हुन्थे. माउसँगै सबै कुरामा म मेरो मम्मी भन्दा पनि बढी म उसँग बढी घुलमिल हुन्थेँ अनि उसले गर्ने हरेक क्रियाकलापमा म उसँग संलग्न हुन्थेँ. बिस्तारै ठुलो हुँदै क्रममा उमेर अलिकति बढी थियो मम्मीको, यहाँमा अलिकति हराए जस्तो महसुस हुन थाल्यो है. घुलमिल हुन अलिकति उसलाई अप्ठ्यारो भएको हो कि जस्तो महसुस हुन थाल्यो अनि उसले आँखामा आई कन्ट्याक्ट पटक्कै अलिकति गर्दै गर्दैन थियो है. आँखामा ठ्याक्कै हेर्नै सक्दैन थियो अनि मैले के कुरा उसलाई नानी यो हेर त भनेर यसरी रियान्सी यो हेर त भनेर यसरी भने पनि उसले चाहिँ त्यो कुरालाई रेस्पोन्ड गर्न सक्दैन है. अनि के हुन्छ भन्दाखेरि जनसमाजमा हामी सबैजना छौँ अनि के हुन्छ भन्दाखेरि ओहो तेरो बहिनी त किन बोलेन, तेरो बहिनीले किन गर्न सक्दैन भनेर यो सबै कुरा सुन्दा सुन्दा हजुर अभिभावक जस्तै हामी बनेका थियौँ अनि ऊ चाहिँ जहिले पनि त्यो बिल्डिङ ब्लक्सलाई चाहिँ यसरी यसरी पाइलअप गर्नमा एकदमै इच्छुक हुन्थे अनि त्यो गर्दा गर्दा ऊ चाहिँ त्यसैमा नै डुब्ने हराउने. उसले आधी घन्टा भए पनि उसले मजाले चाहिँ त्यही ब्लक मात्रै बनाउने अनि त्यसलाई हटाउन खोज्यो भने ऊ चाहिँ झिसो मार्ने यस्तो खालको बिहेभियर उसको चाहिँ हुन्थ्यो. अनि त्यसलाई हामीले अटिजम हो कि भनेर शङ्का गरेपछि अटिजम केयर सोसाइटी चितवनको संलग्न मातामा हामी चाहिँ ललितपुर गयौँ अनि त्यहाँबाट अटिजमको डायग्नोसिस लियौँ र त्यसपछि चाहिँ हामीलाई के थाहा भयो भन्दाखेरि अटिजम भन्ने कुरा न्युरोमस्कुलर विकृति हो है. एउटा न्युरोमस्कुलर विकृति हो र यो जेनेटिकल हुन्छ भने चाहिँ वंशाणुगत हुने रहेछ है. यसलाई कुनै पनि कारणले गर्दाखेरि होइन कि तर बच्चा जन्मिँदाखेरि नै अटिजम भएर उनीहरू जन्मिने रहेछ है. अटिजम भएको बच्चालाई निदान गर्नको लागि हामीसँग कुनै पनि औषध उपचार भने छैन. यसलाई सन्चो कसरी गर्ने भनेर कुनै पनि ठोस निदान चाहिँ छैन. हामीले अटिजम भएका बालबालिकाहरूलाई माया र सद्भावले माया र सद्भावले ट्रिट गर्ने तरिकाले अगाडि बढाउन सक्यो भने उनीहरूको जीवन अझै सुन्दर हुनेछ है. त्यही भएर स्पिच थेरापी दिनाले उनीहरूलाई बोल्नमा सजिलो हुन्छ है. यसै गरेर बिहेभियर थेरापी भनिन्छ. बिहेभियर थेरापीमा उनीहरूलाई मोटर स्किल्सहरू लेख्ने कसरी हेर्नु है. लेख्ने कुरा पनि एकदमै हामीलाई कति सहज, हामीले आफ्नो जीवनलाई कति सहज तरिकाले लेख्छौँ है. तर राम्रोसँग हेर्ने भने बोल्ने कुरा पनि कति अप्ठ्यारो कुरा हो यसरी बुझ्नु है. लेख्नलाई पनि तपाईँको हातको कुरा, तपाईँको आँखाको कुरा है, हात ल्याङ्ग्वेज थेरापी, बिहेभियर थेरापी, अकुपेसनल थेरापी यो सबै गरेर अनि अटिजम भएका भाइ बहिनीहरूलाई मायाले ट्रिट गर्ने हो भने अटिजम भएका भाइ बहिनीहरूलाई आफ्नो जीवन जिन अत्यन्तै सरल हुन्छ होला. किनकि सबैजनालाई जीवन जिन अधिकार छ, सबैको भविष्य उज्जवल होस् भन्ने सबैको कामना छ है. हामीले आफ्नो जीवनमा यदि कसैलाई राम्रो काइन्डनेसको ट्रिट गर्न सकेन भने सायद हाम्रो जीवन कहिले पनि सक्सेस रहँदैन है. त्यही भएर आफ्नो लागि मात्र होइन समाजमा भएका तमा अटिजम भएका भाइ बहिनीहरूलाई पनि मायाले सद्भावले ट्रिट गर्न सक्यो भने पहिला हामी एउटा असल नागरिक सोसाइटी गण्डकीमा पनि आबद्ध भएर एज एन अकुपेसनल थेरापिस्ट काम गर्दै आइरहेको थिएँ. अहिले चाहिँ म हरियरफर्क हस्पिटलमा एज एन अकुपेसनल थेरापिस्ट काम गर्दैछु. अटिजमको क्षेत्रमा मैले काम गरेको न्युरोडाइभर्सिटीलाई एक्सेप्ट गर, हामीले अटिजमलाई एकदम इन्क्लुसिभ सोसाइटी बनाउनलाई प्रोभाइड इक्वल अपर्च्युनिटिज फर अटिस्टिक पिपल हाल्नु. हामीले एज एन अकुपेसनल थेरापिस्ट अटिजम बच्चाहरूलाई कसरी सेन्सरी इस्युजहरूलाई कसरी ट्याकल गर्ने, अनि कसरी स्कुलहरूको बिहेभियर प्रब्लम्सहरूलाई कसरी ह्यान्डल गर्ने, अनि कसरी चिल्ड्रनहरूले तिन चार हजुरहरूलाई हामीले सेवा पुर्याउनको लागि तयारी गर्दैछौँ र होपफुल्ली इन द फ्युचर डेज विल बी एबल टु प्रोभाइड इन्टरभेन्सन टु अल द अटिस्टिक चिल्ड्रेन्स. थ्याङ्क यू सो मच.